कपिलवस्तुमा जडा पखालाबाट 2 जनाको मृत्यु, 52 जना अस्पताल भर्ना। भैरवाको अन्तिम खेल रद्द भएपछि काठमाडौँ प्लेअफमा ललितपुर बाहिरियो। प्रधान न्यायाधीशले बोलाए न्यायाधीशहरूको पुनः बैठक। लुम्बिनीमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याइँदै। यसरी निकालिँदैछ घाँसे मैदानमा फसेको श्री एयरलाइन्सको जहाज। किन 6 घण्टा बन्द भयो फेसबुक? यसबारे पुरै जानकारी। म्यादी हाइड्रो पावरको आइपिओमा आवेदन दिन आज अन्तिम दिन। श्री एयरलाइन्सको जहाज चिप्लिएर घाँसे मैदानमा पुग्यो। नतिजाबाट सन्तुष्ट छु भन्दै प्रशिक्षक अल्मुतारीको भनाई। साफ च्याम्पियनसिपमा श्रीलङ्कालाई पछाडि पार्दै नेपाली शीर्ष स्थानमा। 13 गोलको रेकर्ड तोड्ने चाहना छ भन्दै अञ्जन विष्टको भनाई। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले मागेका छन् वन र उद्योग मन्त्रालय। स्वदेश फर्किएका नेपाली सिमानाकामा अलपत्र। 17,000ले लिए नयाँ बस पार्कबाट अग्रिम टिकट। 38 क्विन्टल सुन र सनमत्या प्रकरण मुद्दाको फैसला आज सुनाइदै। विधान महाधिवेशनको सन्देश एमालेको सुदृढ एकता भन्दै योगेश भट्टराईको भनाई। 500ले बढ्यो सुनको मूल्य। प्रचण्डले मागे यी मन्त्रालय। प्रधानमन्त्रीसँग छलफलपछि शीर्ष नेताहरूको बैठक। सङ्खुवा सभामा सामूहिक हत्याकाण्डका आरोपी पूर्वपक्षका लागि कारागार चलान। संसदमा एमालेको नारा कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपानी सदाको तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको जहाज चिप्लिएको छ। नेपालगञ्जका लागि उड्न लागेको NONANF कल साइन भएको Q408 जहाज ट्याक्सी बेबाट चिप्लिएर घाँसतिर गएको थियो भने जहाज धावन मार्गमा नभएको कारण उडान भने सञ्चालन भइरहेको छ। विमानस्थल स्रोतका अनुसार धावन मार्गमा जाने क्रममा पार्किङ क्षेत्रमै गुड्दै घाँसे मैदानतिर चिप्लिएको हो भने जहाजमा कुनै पनि क्षति भएको छैन। पाङ्ग्रा भने ट्याक्सी बेबाट बाहिर आएको छ भन्दै बताइएको छ। यात्रुलाई अर्को जहाजमा पठाउने तयारी गरेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। यो जहाजमा चालक दलका 4 सदस्य सहित 80 जना रहेका थिए। पार्किङ क्षेत्रबाट धावन मार्गतर्फ जाने क्रममा घाँसे मैदानमा धासिएको श्री एयरलाइन्सको जहाजलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। विमानस्थल कर्मचारीहरूले गल, कैसी लगायतका उपकरण प्रयोग गरी धासिएको पाङ्ग्रालाई माथि उठाएर बाहिर निकाल्ने प्रयासमा जुटेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ। विशेष गरी घाँसे मैदानमा फसेको श्री एयरलाइन्सको जहाजलाई बाहिर निकाल्न थालिएको छ। दर्शकवृन्द सोमबार फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप करिब 6 घण्टा चलेनन्, जसको कारण सामाजिक सञ्जाल तथा मेसेजिङ एप प्रयोग गर्न करिब 3 अर्ब 50 करोड प्रयोगकर्ता सेवा प्रयोग गर्नबाट वञ्चित भएका थिए। फेसबुकले ब्लग पोस्ट मार्फत आफ्ना डेटा सेन्टरहरूको बीचमा समन्वय गर्ने रुटरको मुख्य भागको कन्फिगुरेसन परिवर्तन भएकाले स्व अवरोध भएको समेत बताएको छ भने यसअघि फेसबुकको सेवा अवरोध हुँदा मानिसहरूले ह्याक भएको हुन सक्ने आशंका व्यक्त गरेका थिए। फेसबुकका संस्थापक तथा सिइओ मार्क जुकरबर्गले भने फेसबुक ह्याक नभएको र आन्तरिक समस्याका कारण सेवामा अवरोध देखिएको समेत बताएका थिए। फेसबुकमा सेवा अवरोध हुने समस्या कमै मात्रा आउँछ। यसअघि सन् 2019 मा 24 घण्टा भन्दा लामो समय फेसबुकको सेवा बन्द भएको थियो। त्यति बेलामा पनि फेसबुकले समस्या कन्फिगुरेसन परिवर्तनको कारण नै भएको बताएको थियो। यद्यपि यसपटक भने कम्पनीमा केही समस्या डोमेन नेम सिस्टममा पनि रहेको पाइएको थियो भने फेसबुकको सेवा पुनः सुरु भएसँगै सिइओ जुकरबर्गले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप र मेसेन्जरको सेवा बन्द भएकोमा क्षमायाचना गरेका छन् भने उनले सामाजिक सञ्जालमा धेरै मानिसहरू जोडिएकाले यो सेवा कति महत्त्वपूर्ण रहेको छ भन्ने आफूले बुझेको समेत बताएका छन्। दर्शकवृन्द मालदिभ्समा भइरहेको साफ च्याम्पियनसिप 2021 मा नेपालले लगातार दोस्रो जित हात पारेको छ। सोमबार राति भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-2ले पराजित गरेको हो भने नेपालको लागि सुमन लामा, अञ्जन विष्ट र आयुष घलानले गोल गरेका छन् भने नेपालले पहिलो खेलमा आयोजक मालदिभ्सलाई 1-0ले पराजित गरेको थियो। लगातार दोस्रो जितपछि 6 अङ्क जोडेको नेपालले शीर्ष स्थानमा रहँदै फाइनल पुग्ने सम्भावनालाई बलियो बनाएको छ भने श्रीलङ्काको भने यो दोस्रो लगातार हार हो। निकै प्रतिस्पर्धात्मक भएको खेलमा श्रीलङ्काले सुरुवातदेखि नै नेपालमाथि दबाव राख्न खोजे पनि नेपालले बल पोजिसनमा भने सुरुवातदेखि नै अन्तिममा नै पकड राखेको थियो। मल स्थित नेसनल स्टेडियममा भएको खेलमा 31औं मिनेटमा सुमन लामाले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए भने राष्ट्रिय टिमका लागि सुमनको यो पहिलो गोल रहेको थियो। पहिलो हाफमा नेपालले अग्रता कायमै राखेको थियो। दोस्रो हाफमा सुरुमै नेपालले गोल थप्यो। 50औं मिनेटमा अञ्जन विष्टले गोल गर्दै नेपालको अग्रता दुब्बर पारेका थिए। अञ्जनले रिबाउन्ड बलमा गोल गरेका थिए। 56औं मिनेटमा श्रीलङ्काका हेमिल्टनले गोल गर्दै अन्तर कम पारेका थिए। त्यसपछि दुवै टिमले खेलमा गोल गर्ने केही अवसर पाए पनि सदुपयोग भने गर्न सकेनन्। सन्तोष तामाङले श्रीलङ्कन गोलकिपर सुजन परेरासँग 1 भर्सेस 1 मा गोल गर्न सकेनन्। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका आयुष घलानले 43औं मिनेटमा गोल गर्दै नेपाललाई 3-1 को अग्रता समेत दिलाएका थिए। त्यसअघि पनि उनले गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। आयुषले राष्ट्रिय टिमका लागि गरेको यो पहिलो गोल रहेको थियो। विशेष गरी साफ च्याम्पियनसिपमा श्रीलङ्कालाई पराजित गर्दै नेपाली शीर्ष स्थानमा रहेको छ। त्यसैगरी साफ च्याम्पियनसिप 2021 मा लगातार दोस्रो जित हात पारेपछि नेपालका प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले नतिजाबाट आफू खुसी रहेको र 3 अङ्क नै ठूलो भएको समेत बताएका छन्। मले
स्थित नेसनल स्टेडियममा सोमबार राति भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-2 ले पराजित गरेको थियो भने म धेरै खुसी छु किनकि हामीले खेल जित्यौं। यो प्रतियोगितामा अङ्क धेरै महत्त्वपूर्ण छ। हामीले 6 अङ्कमा 6 अङ्क नै जोडेका छौं। खेलपछि पोस्ट म्याच कन्फरेन्समा अल्मतारीले भनेका थिए उनले नेपालका लागि 3 अङ्क नै ठूलो भएको समेत बताएका छन्। विशेष गरी नतिजाबाट सन्तुष्ट छु भन्दै प्रशिक्षक अब्दुल्लाह अल्मतारीले भनेका छन्। त्यसैगरी नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड अन्जन बिष्टले नेपालका लागि सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान तोड्ने चाहना रहेको समेत बताएका छन्। मालदिभ्समा भइरहेको साफ च्याम्पियनशिपमा सोमबार राति श्रीलङ्कालाई 3-2 ले पराजित गर्दा गोल गरेका अन्जनले खेलपछि यस्तो चाहना व्यक्त गरेका हुन्। दर्शकवृन्द 38 क्विन्टल सुन तस्करी र मोरङको उर्लाबारीमा सनम साकेको हत्या सम्बन्धी मुद्दाको फैसला आज आउने भएको छ। प्रतिरक्षा एवं प्रतिउत्तर बहस 2 दिन अघि सकिएकाले आज मुद्दाको फैसला हुने जिल्ला अदालत मोरङका श्रेष्ठदार टिकेन्द्रवीर जंग राणाले बताउनु भएको छ। अदालतका न्यायाधीश भरत लम्सालको इजलासमा गत आइतबार मुद्दाको अन्तिम सुनवाई सकिएको थियो भने मंगलबार लम्सालकै इजलासमा फैसला आउने भएको हो। अन्तिम तयारी भइरहेकाले कुनै प्राविधिक समस्या नआएमा आज साँझसम्म मुद्दाको फैसला हुन सक्ने श्रेष्ठदार राणाले बताउनु भएको छ। मुद्दाका प्रमुख प्रतिवादी उर्लाबारीका गोरे भनिने चुडामणी उप्रेती हुन्। उनीसँगै नेपाल प्रहरी र उच्च अधिकारी सहित मुद्दामा 77 जना प्रतिवादी रहेका छन्। प्रतिवादी मध्ये 55 जना पक्राउ परेका छन् भने 22 जना अझै फरार रहेका छन्। फरार भएकाहरूको हकमा भने मुद्दा मुलतबीमा रहने श्रेष्ठदार राणाले बताउनु भएको छ। मुद्दाका प्रतिवादी उच्च अधिकारी तस्करीको सुनका लगानीकर्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र विभिन्न एयरलाइन्समा कार्यरत कर्मचारी तथा गोरे समूहका सदस्यहरू रहेका छन् भन्दै बताइएको छ। विशेष गरी 38 क्विन्टल सुन र सनम हत्या प्रकरण मुद्दाको फैसला आज सुनाइदिछ। दर्शकवृन्द संखुवासभाको मालदी नगरपालिका 1 कुम्लिङ खोला गाउँमा भएको 6 जनाको हत्यामा संलग्न आरोपीलाई अदालतले थुनामा राख्ने आदेश दिएको छ। संखुवासभा जिल्ला अदालतले 4 जना अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ भने मालदी नगरपालिका 1 कुम्लिङ खोला गाउँमा खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की, हस्तबहादुर कार्कीलाई सोमबार पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको अदालतका सूचना अधिकारी डिली पर्साईले जानकारी दिनुभएको छ। अदालतले 17 वर्षीय नरेश कार्कीलाई बाल सुधार गृह विराटनगर पठाउन आदेश दिएको छ भने गत भदौ 21 गते बिहान मालदी 1 कुम्लिङ खोला गाउँ स्थित 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय उनकी आमा पार्वती कार्की, 52 वर्षीय श्रीमती कमला कार्की, बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 8 वर्षीय दिपेन कार्की र नातिनी 5 वर्षीय गुम्बा कार्कीको सामूहिक हत्या भएको थियो। विशेष गरी संखुवासभाका सामूहिक हत्याकाण्डका आरोपी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। दर्शकवृन्द नेकपा एमाले 3 वर्षभन्दा अघिको सम्पत्तिमा आयकर र मूल्य अभिवृद्धि कर मिना गर्ने गरी बजेटमा गरिएको व्यवस्थापनको विरोधमा संसदमा नाराबाजी गरेको छ। मंगलबार प्रतिनिधि सभाको बेल घेराउ गर्दै एमाले सांसदहरूले कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन भन्दै नाराबाजी गरेका थिए। सरकारले बजेट मार्फत चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायत प्राकृतिक व्यक्तिले पछिल्लो 3 वर्षको आयकर आगामी फागुन मसान्तभित्र बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था गरेको छ। यो व्यवस्थाका कारण स्रोत नखुलेको सम्पत्तिले वैधता पाउने भन्दै एमालेले विरोध जनाएको छ भने प्रतिनिधि सभाको मंगलबारको बैठक पनि एमालेले अवरोध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले बेल घेरेर नाराबाजी गरेका छन् भने एमाले सांसदको नाराबाजी सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय दलित आयोजनाको वार्षिक प्रतिवेदन 2076-77 मा प्रतिनिधि सभा बैठकमा पेश गर्न अनुमति दिएका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त प्रतिवेदन प्रस्तुत गरेपछि बैठकको सोच 22 गतेसम्मका लागि स्थगित भएको छ। विशेष गरी कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन भन्दै संसदमा एमालेले नारा लगाएको छ। दर्शकवृन्द काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कबाट दशैंका लागि घर जान 17,000 यात्रुले अग्रिम टिकट बुकिङ गरेका छन्। गत वर्ष घटस्थापनाको अघिसम्म 60 देखि 70,000 यात्रुले अग्रिम टिकट बुकिङ लिने गरे पनि यस वर्ष भने यात्रुको संख्यामा कमी आएको हो। यात्रुले घटस्थापनादेखि अष्टमीसम्मका लागि अग्रिम टिकट काटेका छन्। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुँवरले यस वर्ष अघिल्ला वर्षहरूको जस्तो अग्रिम बस टिकट लिने यात्रुको चाप नभएको बताएका छन् भने उनले भनेका छन् कोरोना महामारी र बाटोको दुरावस्थाका कारण अग्रिम टिकट लिने यात्रु सोचे जस्तो छैनन्। कुल 161 रोपनी क्षेत्रफलमा फैलिएको राष्ट्रिय बस पार्क गङ्गबुबाट हाल 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवाजात गर्दै आएका छन्। हाल नयाँ बस पार्कमा दैनिक 1000 भन्दा बढी सार्वजनिक सवारी साधन आवाजात गर्दै आएका छन्। काठमाडौँको नयाँ बस पार्कमा चाबेल, गौशाला, माछापोखरी, कोटेश्वर र कलङ्कीमा पनि अग्रिम टिकट बुकिङ खुला गरिएको छ भन्दै बताइएको छ। विशेष गरी 17,000ले बस पार्कबाट अग्रिम टिकट लिएका छन्। दर्शकवृन्द कपिलवस्तुको कृष्णनगरमा झाडापखालाबाट 2 जनाको मृत्यु भएको छ। कृष्णनगर नगरपालिका 8 का 45 वर्षीय बल्लु केवट र वडा नम्बर 9 का 4 वर्षीय बालक रहेको नगरपालिकाका मेयर रजत प्रताप शाहले बताउनु भएको छ। झाडापखाला लागेका 52 जनाको शिवराज अस्पताल बहादुरगञ्जमा उपचार भइरहेको र गम्भीर अवस्थाका 7 जनालाई अन्यत्र रिफर गरिएको स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेले जानकारी दिनुभएको छ। दूषित पानीका कारण झाडापखाला फैलिएको पाण्डेले बताएका छन्। झाडापखाला नियन्त्रणका लागि स्वास्थ्य कार्यालयबाट औषधि र जनशक्ति कृष्णनगर पठाइसकेको र आफू पनि प्रभावित
क्षेत्रमै रहेको भन्दै पाण्डेले भनेका छन्। दूषित पानी रहेकै कारण झाडापखाला फैलिएको हो। पानी कहाँ कसरी दूषित भयो भन्ने पत्ता लगाउँदैछौ भन्दै पाण्डेले भनेका छन् भने नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा राति 12 बजेदेखि झाडापखाला लाग्ने बिरामीको संख्या वात्तै बढेको मेयर साक्यले बताएका छन्। विशेष गरी कपिलवस्तुमा झाडापखालाबाट 2 जनाको मृत्यु भएको छ भने 52 जना अस्पताल भर्ना भएका छन् र 7 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। दर्शकवृन्द, बजाज एभरेस्ट प्रिमियर लिग EPL 2021 अन्तर्गत मंगलबार काठमाडौँ किङ्स 11 र भैरवा ग्याडिटियर्स बीच तय भएको अन्तिम खेल रद्द भएको छ। खेल हुन नसकेपछि भैरवासँग अर्को बाँड्दै सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ प्लेअफ पुगेको छ। उता सावेक विजेता ललितपुर पेट्रियोटिस भने काठमाडौँ समानाङ्क रहे पनि नेट रन रेटमा पछि पार्दै लिग चरणबाटै बाहिरिएको छ। काठमाडौँ र भैरवा बीच मंगलबार 9:30 बजे खेल सुरु हुने तालिका थियो, तर सोमबार परेको भारी वर्षाका कारण ट्यु मैदानमा आउटफिल्ड भिजेर गिलो भएकोले खेल खेल्न लायक नभएपछि खेल रद्द भएको हो। खेल नभएपछि काठमाडौँ र भैरवाले 1-1 अङ्कले बाँडेका थिए भने 5 खेलबाट 3 अङ्क जोडेको काठमाडौँको चौथो स्थानमा हरेक प्लेअफ पुगेको थियो भने भैरवालाई भने खेल नहुँदा घाटा लाग्यो। भैरवा र पोखरा रिजनको समान 7 अङ्क रहे पनि भैरवामा रन रेट अघि थियो, तर लिगमा धेरै खेल जितेको आधारमा अङ्क तालिकामा अघि रहने प्रावधान रहेकाले पोखरा दोस्रो र भैरवा तेस्रो स्थानमा रहेको थियो। विशेष गरी भैरवासँग अन्तिम खेल रद्द भएपछि काठमाडौँ प्लेअफमा ललितपुर बाहिरिएको छ। दर्शकवृन्द, नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 500 ले बढेर 90,300 कायम गरिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार छापावाला सुनको मूल्य प्रति तोला 90,300 तोकिएको छ भने छापावाला सुन सोमबार प्रति तोला 89,800 मा कारोबार भएको थियो। त्यस्तै सुनको मूल्य आजको कारोबार मूल्य प्रति तोला 89,850 कायम गरेको छ भने जुन सोमबार प्रति तोला 89,350 कारोबार भएको थियो। महासंघका अनुसार चाँदीको मूल्य स्थिर रहेको छ भने सोमबार प्रति तोला रु 1,160 मा कारोबार भएको चाँदी पनि सोही मूल्यमा कारोबार हुनेछ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत 1,760 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा हुने सुन चाँदी कारोबार मूल्यका आधारमा नेपालमा महासंघले सुन तथा चाँदीको मूल्य तोक्ने गर्दछ। विशेष गरी 500 ले सुनको मूल्य बढेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले शहरी विकास सहितका मन्त्रालय आफू रोली पाउनुपर्ने दावी गरेको छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार बनेको 3 महिना पुग्ने लाग्दा मन्त्री परिषद विस्तार तयारी भइरहेका बेलामा माओवादीले शहरी विकास, सञ्चार, शिक्षा, भूमि सुधार र स्वास्थ्य मन्त्रालयमा आफ्नो दावी पेश गरेको छ। तर 4 गठबन्धनका दलहरूबीच भागभण्डा लगाउने क्रममा माओवादीले मागे जति मन्त्रालय भने पाउने सम्भावना कम रहेको छ। मन्त्रालय भागभण्डा मिलाउन बिहान 10 बजेदेखि माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीसँग छलफलका लागि बेलाटारमै रहेका छन्। प्रचण्ड र प्रधानमन्त्रीबीच छलफल सकिएपछि भागभण्डालाई अन्तिम रूप दिन गठबन्धनका शीर्ष नेताहरूको बैठक टारमै बस्ने तयारी रहेको छ भने माओवादीबाट देवेन्द्र पौडेल, हरिबल गजुरेल, अञ्जना बिसङ्के सहितका नेताहरूको नाम मन्त्री बन्ने चर्चामा रहेको छ भने माओवादीबाट 1 जना या 2 जना नेताहरू राज्यमन्त्री हुने सम्भावना रहेको छ। मन्त्री परिषद विस्तारलाई लिएर गठबन्धनबीच अझै भागभण्डा मिलिसकेको छैन। नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीको मन्त्रालयको दाबीले विवाद भइरहेको समेत बताइएको छ। विशेष गरी प्रचण्डले हामीले बताएका मन्त्रालय माग गरेका छन् भने प्रधानमन्त्रीसँग छलफलपछि शीर्ष नेताहरूको बैठक बस्ने बताइएको छ। दर्शकवृन्द, न्यादी हाइड्रोपावर कम्पनीको साधारण शेयर IPO का लागि आजसम्म आवेदन पाइनेछ। कम्पनीले सर्वसाधारणका लागि जारी गर्न लागेको 22,50,000 किता अर्थात् 22,50,00,000 रुपियाँका लागि आजसम्म आवेदन खुला गरेको थियो। बिक्रीमा ल्याएको जम्मा शेयर मध्ये 45,000 किता शेयर कर्मचारीहरूका लागि, 1,12,500 किता शेयर सामूहिक लगानी कोषका लागि रहेको छ भने त्यसमा बाँकी रहेको 20,92,500 किता सर्वसाधारणका लागि रहेको बताइएको छ। विशेष गरी न्यादी हाइड्रोपावरको IPO मा आवेदन दिने आज अन्तिम दिन रहेको छ। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउने अन्तिम तयारी गरेको छ। लुम्बिनी प्रदेश सभाको बैठक बुधबार बस्ने कार्यसूची रहेको छ। सरकारका तर्फबाट आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले भोलि बस्ने बैठकमा प्रतिस्थापन विधेयक मार्फत बजेट पेश गर्ने तयारी गरेका छन् भने यसअघि एमाले नेता शङ्कर पोखरेल नेतृत्वको सरकारले आर्थिक वर्ष 2078-69 का लागि प्रस्तुत गरेको 40,95,97,00,00,000 रुपियाँको बजेट ल्याएको थियो। तर सरकार अल्पमतमा परेकाले प्रदेश सभाबाट पारित गर्न नसकेपछि अध्यादेशबाट बजेट ल्याएको थियो। साउन 28 मा माओवादी केन्द्रका कुलप्रसाद केसी नेतृत्वमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद अजय शाहीको गठबन्धनको सरकार समेत रहेको थियो। विशेष गरी लुम्बिनीमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याइँदैछ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको पश्चिमी सिमानाका त्रिनगर गौरीफन्टामा पुगेका यात्रु अलपत्र परेका छन्। भारतमा विभिन्न शहरबाट नेपाली फर्केका नेपाली नागरिकहरू नाकामा अलपत्र परेका हुन्। गन्तव्यसम्म पुर्याउने भन्दै भाडा लिएका ट्राभल्स एजेन्सीले गौरीफन्टासम्म मात्रै पुर्याइदिएपछि उनीहरू अलपत्र परेका हुन्। दिपालसम्म पुर्याउने भने 2,500 भारतीय रुपियाँ भाडा लिएको ट्राभल एजेन्सीले नाकामै छोडेर डोटीको बोगटान फुटसिल गाउँपालिकाका गन्जु बोहराले बताएका छन् भने उनीसँगै 80 जना भन्दा बढी यात्रु आएका थिए। अन्य गाडीमा स्वदेश फर्केकाहरू पनि समस्यामा परेका छन्। विशेष गरी स्वदेश फर्किएका नेपाली सिमानाकामा अलपत्र परेका छन्।
दर्शकवृन्द, नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले पार्टीको प्रथम विधान महाधिवेशनले सुदृढ र भावनात्मक एकताका लागि सन्देश दिएको बताएका छन्। ललितपुरको गोदावरीमा यही असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनमा ताप्लेजुङबाट सहभागी प्रतिनिधिका लागि मंगलबार आयोजित चियापान कार्यक्रममा सचिव भट्टराईले महाधिवेशनको समापनका अवसरमा अध्यक्ष केपी शर्मा ओलीलाई एकताबद्ध भई पार्टीलाई सक्रियता बनाउन गरेको घोषणा सकारात्मक भएको बताएका छन्। उनले महाधिवेशनको सन्देशलाई जिल्ला र स्थानीय तहसम्म पुर्याउन आग्रह गरेका छन् भने चियापान कार्यक्रममा ताप्लेजुङका जनप्रतिनिधिको समेत सहभागिता रहेको थियो। विशेष गरी विधान महाधिवेशनको सन्देश एमालेको सुदृढ एकता भन्दै योगेश भट्टराईले भनेका छन्। दर्शकवृन्द, मन्त्रालय बाँडफाँडमा भाग खोजेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वन तथा वातावरण अनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दाबी गरेको खुलेको छ। दुई मन्त्रालय नपाएको अवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय दिनुपर्ने उनको माग रहेको छ भने तर प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। अब मन्त्रालय भागभण्डा पिछुलो भएको छ, जसका कारण आज भोलिमै गर्ने भनेको मन्त्री परिषद विस्तार समेत अन्यलमा परेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले 28 असारमा संसद पुनर्स्थापनाका साथै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श गरेको थियो। 29 असारमा प्रधानमन्त्री नियुक्त भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 309 विश्वासको मत लिइसकेका थिए भने तर अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता भने दिन सकेका छैनन्। 3 चरणमा गरेर 5 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेका देउवाले 16 मन्त्रालय आफैसँग राखेका छन्। सत्तारूढ दलहरूबीच पटक पटक छलफल भए पनि मन्त्रालय भागभण्डा टुङ्गेको छैन, किनकि जम्मा मन्त्रालय संख्या 21 छ। दलभित्र आकांक्षी भएकाले सबै दल सकेसम्म धेरै मन्त्रालय लिन चाहन्छन्। त्यसमाथि 2वटा मन्त्रालयमा प्रधान न्यायाधीश जबराको दाबी रह्यो। उनले वन र उद्योगमा दाबी समेत गरेका थिए। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक पुलकोट बोलाएका छन्। प्रधान न्यायाधीश जबराले मन्त्री परिषदमा भाग खोजेको समाचार आइरहेको बेलामा न्यायाधीशहरूको पूर्ण बैठक बस्न लागेको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार बैठक दिउँसो 1 बजेपछि बस्नेछ भने दशैं बिदाको अवधिमा मुद्दा सुनाइ गर्ने, न्यायाधीशहरूको नाम तय गर्ने लगायतका एजेन्डामाथि छलफल हुने प्रवक्ता दाहालले जानकारी दिनुभएको छ। विशेष गरी प्रधान न्यायाधीशले न्यायाधीशहरूको पूर्ण बैठक बोलाएका छन्। दर्शकवृन्दसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुनेछौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।